बुलंद गर्न आइरहेका छौँ। म पनि लगभग 20 वर्ष पहिला आएको थिएँ, म यस जिल्लावासी भएकै कारणले, म आफ्नो कारणले, व्यक्तिगत कारणले म थरान बसे पनि म यस ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम हुन लागेपछि म धेरै उत्साहित भएर म आइरहेको छु। र तपाईँहरूलाई आज लागिरहेको होला, कता कता उगेर बसिरहनु भएको थियो हिजोसम्म बाहुनवादी सत्ताबाट कोटाको भिक्षा खाएर टन्न अगाएर उगिरहनु भएको बेला यो हाम्रो आवाजहरू आउँदाखेरि कता कता सिस्टोले छोए जस्तो भइरहेको होला, तपाईँहरूले सिस्टोले हानिरहेको जस्तो भइरहेको होला। तर यो सत्य आवाजहरू, हामीले सत्य आवाज ओकल्नको लागि डराउनु पर्दैन भन्ने हाम्रो चेतले भनेको छ, हाम्रो चेत खुलिसकेको छ। अब हामी हाम्रै झन्डा मुनि हाम्रै आवाजहरू निर्भीकताका साथ ओकल्नेछौँ, किनकि तिमीले बोकेको झन्डाले हामीलाई न्याय गर्न सकेन, तिमीले बोकेको झन्डा मुनि हामी अटाउन सकेनौ। हामी चुनावी ताका मात्रै अटाउने, अरू बेला दुर्व्यवहार गर्ने हामी त्यस्तो खालको व्यक्तित्व होइन। यो देशको हामी मालिकहरू हौ, हामी यो देशको दासहरू होइनौ। तिमी जनजातिहरू यो देशको दास हुन सक्छौ, तर यो देशको मूलवासी मङ्गलहरू यो देशका मालिक हौ। र तिम्रो हैकमी शासनको विरुद्ध, तिम्रो हैकमी शासनको विरुद्ध हामी आगोको लप्का भई खानिनेछौँ। अब हामीले देशभरि 75 जिल्लामा पेट्रोल सर्किसकेका छौँ, र अब लाइटर हाम्रो साथमा छ, आगो लगाउने या नलगाउने त्यो हाम्रो हातको कुरा हो। तिमीले 2-4 वटा बन्दुकहरू खरिद गरेर हामीले तर्साउन सक्दैनौ, हाम्रो आवाजहरू निमोट्न सक्दैनौ। हामीले संयमता अपनाइरहेका छौँ, भाइचारा कायम गरिरहेका छौँ हाम्रो पुर्खादेखि। तिम्रो दमनहरू सही रहँदा पनि भाइचारा कायम गर्ने हामी नै हौ, हाम्रो पुर्खादेखि भाइचारा कायम भएको हो। तिमीले पढे लेखेर जान्ने सुन्ने भएर सत्ता हत्याएका होइनौ, सत्तामा पुगेका होइनौ। काङ्ग्रेसको इतिहास हेर्नुहोस्, देश लुटेर, घर घर लुटेर यो राज्य सत्तामा पुगेको। केपी ओलीको इतिहास हेर्नुहोस्, झापा हत्याकाण्ड मच्चाएर पुगेको इतिहास हो, आज राज्य सत्ताको मुस गरिरहेको छ। राजाहरूको इतिहास हेर्नुहोस्, पूर्वका राजाहरूको चाहिँ छाला छिलेर पश्चिमका राजाहरूको टाउको गिरेर काठमाडौँको राजाहरूको नाक काटेर राज्य सत्तामा पुगेको इतिहास छ। हामीलाई सिकाउनु पर्दैन पढे लेखेर जान्ने सुन्ने भएर मात्र राज्य सत्तामा पुगिन्छ भन्ने कुरा हामीलाई सिकाउनु पर्दैन। हामीले तिम्रो इतिहासहरू मिहिन तरिकाले केलाएर हेऱ्यौँ, हरेक ढङ्गबाट, हरेक कोणबाट हामीले हेऱ्यौँ, तर त्यहाँ हामीलाई हाम्रो सत्य कुराहरू लेखेको पाइएनौ। हामीले अझै पनि थाहा छ त्यो बासी खोराहरूमा हाम्रा पुर्खाका सिहानहरू अझै पनि हालैछन्। हामीले हरेक कुराबाट हामीले संयमता अपनाइरहेका छौँ। मान्छेको बासै पाउने अधिकारलाई, बोल्न पाउने अधिकारलाई कुण्ठित गरिनुहुन्न, सत्य कुरा बोलिनुपर्छ, सत्य कुरा लेखिनुपर्छ, र सत्य कुरा आम जनतामा पुर्याइनुपर्छ। अबोध छ भन्दैमा, अबोध जनता छ भन्दैन भन्दैमा, पढ्न जान्दैन भन्दैमा, उसलाई हियाउने र उसलाई मनपरी गर्ने अधिकार तिमीलाई छैन बाहुन सरकार। हामीले तिमीसँग बन्दुकसँग पिउन खोजिरहेका छैनौ, त्यो अवस्था नआओस् भन्ने हाम्रो पनि कामना हो, तर बाध्य भयो भने हामी कुण्ठा साझेर बसिरहन बाध्य हुने छैनौ। त्यसैले आदरणीय भोजपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका शिविरले हामीलाई तर्स्याउन खोज्नुभयो, तर तपाईँले चेत होस्, हाम्रो बोल्ने अधिकार अझै पनि तपाईँले निमोट्न खोज्नुभयो भने तपाईँको बाँच्ने पाउने अधिकार पनि हामी खोज्दैछौँ। किनकि हिजोसम्म हामी मर्न तयार थियौँ, त्यही भएर हाम्रो पुर्खाहरू पिटीसम्म गए, मर्नुको लागि गएका हुन्थ्या, तर अब हामी मार्न पनि त अगाडि बढ्नुपर्छ भन्ने मेरो चेतले भनिसकेको छ।
भय भनिरहेको छु। हामीले संयमता अपनाउँदा अपनाउँदै पनि तिमीले डराएको सोच्छौ भने गल्ती तिम्रै हुनेछ, किनकि हामीले हरेक कोणबाट हामीले साझा शत्रु चिनिसकेका छौँ। अब कोसँग लड्नु पर्नेछ हामीले चिनिसकेका छौँ। हामी आदिवासी जनजातिहरू जस्तो तिम्रो भिक्षामा रमाउने र तिम्रो भिक्षामा खिउट काट्ने हामी मूलवासीहरू होइनौ। हामीलाई हाम्रो अस्तित्वसँग प्यार छ, हाम्रो अस्तित्वसँग माया छ, प्रेम छ। हामी पहिचानको नाममा पत्ता दलाली गर्ने मूलवासी मङ्गलहरू होइनौ। हामीलाई अस्तित्व कस्तो हुनुपर्छ, हाम्रो पहिचान कस्तो हुनुपर्छ भन्ने कुरा हामीलाई पूर्ण रूपमा थाहा छ। हामीले पाउने कायदाको र पाउने फाइदाको अस्तित्व हामीलाई चाहिने छैन। त्यसैले हामी भनिरहेका छौँ हिन्दू साम्राज्यवाद मुद्दावाद भनिरहेका छौँ। करोड थापालाई हिन्दू राष्ट्रको लागि बोल्ने अधिकार छ, तर हामीलाई हाम्रो अधिकारको बारेमा बोल्ने अधिकार या वञ्चित गर्ने सिडियोलाई कसले अधिकार दियो? यो हाम्रो भूमि हो, हामीले हाम्रो आवाजहरू रोकी लड पाउनुपर्छ। त्यसैले हामीले भनिरहेका छौँ हाम्रो आवाजहरू बन्द गर्न खोज्यो भने गाँठा तिम्रै हो मित्र। हामीले हिसाब किताब राखेका छौँ, भविष्यले तिमीलाई हिसाब किताब दिनेछ। 250 वर्षदेखिको आजसम्मको तिमीलाई हिसाब किताब हामी छुट्टा गरेर चढ्नेछौँ। सुरक्षा कर्मी मित्रहरू, तपाईँहरू पनि त्यहाँ भित्रका पिल्चेका सुरक्षा कर्मीहरूले बोध गर्नुपर्छ। कर्मचारी मित्रहरूले पनि त्यहाँभित्र पिल्चाइको बोध गर्नुपर्छ। यदि तपाईँहरूले यो माटोको रगत छ भने, यो माटोको माया छ भने, नत्र भने आज यो देश जान्ने सुन्ने हुँ भन्दै, श्रेष्ठ हुँ भन्दै, आफूभन्दा ठुलो हुँ, सबैभन्दा ठुलो विशेष हुँ भन्दै अहिले देश लुटेको देश आज खण्डहर भइसक्यो। कोष्टा मात्रै हाम्रो हातमा पर्ने अवस्था छ, तर पनि हामी छोड्नेवाला छैनौँ। हामीले आग्रह गरिरहेछौँ, हामीले सुत्रिने मौका दिइरहेका छौँ, तर त्यो मौकालाई नचुकाउनु होला बाम साथी मित्रहरूले पनि। धर्म भगदुर प्रयास गर्नु होला, सुत्रिने मौका हामीले हर दम दिइरहेका छौँ। हामीले हाम्रो आवाजहरू उहाल्दाखेरि तपाईँलाई किन पिराउनु? तपाईँको हिजोको जस्तो अब शासन चल्दैन। अब हाम्रो यो देश हामी आफै विकास गर्नेछौँ, समृद्धि बनाउनेछौँ, हामी आफै सक्षम बन्नेछौँ। हामीलाई सक्षमताको टर्रा नारा नदिनु होला मित्रहरू, हाम्रो आग्रह छ। त्यसैले अब भोजपुरका मूलवासी मङ्गलहरू, तमाम मङ्गलहरू, त्यो काङ्ग्रेसको, त्यो माओवादीको, त्यो एमालेको झन्डा मुनि किक्रिक्क परेर नबस्नु होला। आफ्नो आवाजको लागि, आफ्नो अधिकारको लागि तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि गोलबन्द हुन हामी आग्रह गर्दछौँ। तपाईँहरू वामवादी राज्य सत्ताको भरौटे भएर त्यहाँ बस्न सुहाउँदैन, जिउ जिउ गर्दै नबस्नु होला, कहिले छरछर खाउला नभन्नु होला, किनकि हामीले देखिसक्यौँ, पटक पटक देखिसक्यौँ। माओवादी जनयुद्धदेखि, त्योभन्दा पहिलादेखि हामीले उसले विकास गरेको यो देश देखिसक्यौँ। हाम्रो देश आज कोष्टामा परिवर्तन भएको छ, विश्व कहाँ पुगिसक्यौँ, हामी कहाँ छौँ, हाम्रो धरातल कहाँ छ हेर्नुहोस्। र आफूलाई जान्ने सुन्ने हुँ भन्नेहरूले, लुट्नेहरूले आज यो देश कहाँ पुर्याए? हामीले बाहुन क्षेत्रीलाई त्यसै देश लुटेर भनेका होइनौँ। अख्तियार अनुसन्धान आयोगले यदि निष्पक्ष रूपले छानबिन गर्ने भने यो सबै बाहुन क्षेत्रीलाई जेलमा हटाउँदैन। तर आज उसले घुसखोरले बनाएको त्यो सुन्दर महलहरूमा ऊ लुक्ने, ठुल्ठुलो पहरा लिएर लुक्ने ठाउँ बनेको छ, तर भोलि त्यही पहराभित्र उसको मृत्यु हुनेछ। हिटलरी शैलीमा यो जनताले उठेर उसलाई मृत्यु दण्ड त्यही भित्र दिनेछ। तिम्रो सेना र पुलिसको छाउनीभित्र तिमी सुरक्षित हुन सक्दैनौ, हामीले भनिरहेका छौँ। यो कर्तुतहरू तिमीले सेना र पुलिसको बन्दुकको भरमा लुकाउन सक्दैनौ, यो सतहमा आइसकेको छ। तिमीलाई हाम्रो पञ्चायतमा बन्दुक राखेर देशभक्तिको गीत गाउन सिकाउनु पर्दैन, हामीले स्वतन्त्र रूपमा यो देशभक्ति गीत गाउनेछौँ। तिमीले तिम्रो ठर्रा गीत, देशभक्त गीत तिमी नै गाऊ। त्यसैले हामी यो आवाजहरू उडाल्दै यो देशभरिका मूलवासी
मोहरलाई निर्भीकताका साथ अगाडि बढ्ने आह्वान गर्दै हामी देशभरि लागिरहेका छौँ। यस बसन्तवासीले पनि साथ दिनुहुनेछ भन्दै आशा व्यक्त गर्दै हामी सम्पूर्ण मूलवासी मङ्गोलहरू अब जनजाति होइनौ, हामी मूलवासी हौ, यो देशका मङ्गोल हौ भन्न सक्नु पर्यो भन्दै हामीले देशव्यापी रूपमा आवाजहरू उठाइरहेका छौँ। तपाईँ पनि सहभागी हुनुहोस्, तपाईँ पनि त्यो खालको खिड्कीहरूबाट मात्रै चियाउने होइन, तपाईँ मैदानमा आएर आवाजहरू उडाल्ने अब प्रयत्न गर्नुपर्छ। अर्को यो सालको कार्यक्रमहरू अब आउने कार्यक्रमहरूमा सहभागी बन्दै आउने चुनावहरूमा सहभागी बन्दै निर्भीकताका साथ अगाडि बढौँ। यो देशको माओवादी दासत्वबाट मुक्ति हुनको लागि हामी तमाम मूलवासी मङ्गल दाजुभाइ दिदीबहिनीहरू सडकमा आऊ भन्दै आह्वान गर्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय मङ्गल।